नमस्कार, म डिकेन्द्र थापा। आज चाहिँ हामी सेन्टर बहसमा छौँ। सेन्टर बहस विशेष गरी चाहिँ हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ र हामी समसामयिक विषयवस्तु राजनीतिदेखि लिएर सम्पूर्ण विषयवस्तुमा कुराकानी गर्छौँ। आज चाहिँ हामी यस्तो विषयवस्तुमा कुराकानी गर्दैछौँ र पछिल्लो अवस्थामा एउटा विशेष गरी चर्चाको रूपमा आइरहेको इन्सुरेन्सको कुराहरू चाहिँ आज जोड्न भइरहेको छौँ। आज यसै इन्सुरेन्सको कुराकानी गर्न आइएमई ग्रुपको एउटा पार्टको रूपमा रहेको आइएमई लाइफ इन्सुरेन्सको अफिसमै छौँ हामी। आइएमई लाइफ इन्सुरेन्स हामी वीरेन्द्रनगर सुर्खेतमा छौँ यतिखेर। हाम्रो आइएमई लाइफ इन्सुरेन्स र इन्सुरेन्सका विषयवस्तुमा कुराकानी गर्न हाम्रो बिचमा हुनुहुन्छ आइएमई लाइफ इन्सुरेन्सको एस कर्णाली प्रदेश हेरिरहनु भएको चाहिँ हाम्रो धीरेन्द्र बहादुर साईजी हुनुहुन्छ। स्वागत छ कार्यक्रम सेन्टर बहस। धन्यवाद, नमस्कार। म धीरेन्द्र बहादुर साई, म अहिले आइएमई लाइफ इन्सुरेन्स अन्तर्गत कर्णाली प्रदेशका केही जिल्लाहरू हेरेर बसिरहेको छु सुर्खेतमा। अनि के छ आइएमई लाइफ इन्सुरेन्सको बारेमा भनिदिनुहोस्। आइएमई लाइफ इन्सुरेन्स के हो? अब म साह्रै खुसी चाहिँ छु तपाईँहरूले मलाई इन्सुरेन्सको बारेमा केही आफ्नो जिज्ञासाहरू आफूमा भएका अनुभव राख्न दिनुभएको छ। त्यसको लागि सेन्टर बस कार्यक्रमलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अब विशेष त तपाईँ हामीले देखिरहेको कुरा मार्केटमा 19 कम्पनीहरू चाहिँ छन्। 19 कम्पनीहरूमा सबैभन्दा पछिल्लो आवरमा दर्ता भएको कम्पनी अन्तर्गत आइएमई लाइफ इन्सुरेन्स कम्पनी एउटा पर्दछ। आइएमई लाइफ अरू कम्पनीभन्दा भिन्न र फरक खालको कम्पनी चाहिँ हो। 19 कम्पनीहरूमध्ये आइएमई लाइफको अलिक फरक खालको ब्रान्ड चाहिँ छ। यसको नीति नियम, यसको संस्कार, यसको परिवेश, यसको सेवा सुविधाहरूदेखि लिएर हामी आइएमई लाइफ अन्तर्गत भएर बिमा मात्रै गराउने होइन, सामाजिक सेवामा पनि हामी अगाडि बढिरहेका छौँ। र अरू कम्पनीहरूको तुलनामा आइएमई लाइफले फरक तरिकाले काम गरेको छ। इन्सुरेन्स बेच्ने काम मात्रै नभएर सामाजिक सेवा, निमुखा मान्छेहरूको इन्सुरेन्स फ्रीमादेखि लिएर हामी सस्तो पैसामा पनि इन्सुरेन्स चाहिँ गरिरहेका छौँ अहिले। अब यो आइएमई लाइफ इन्सुरेन्स नै किन मान्छेहरूले जस्तो भनौँ न यो आइएमई लाइफ नै इन्सुरेन्स किन गर्ने त, आइएमई लाइफ इन्सुरेन्सबाटै किन इन्सुरेन्स गर्ने, त्यो आइएमई लाइफ इन्सुरेन्ससँग के छ त्यस्तो जादुको छडी भन्नु न? एउटा त कस्तो छ भन्दा छ, आइएमई लाइफ नामैमा काफी भएको एउटा ब्रान्ड कम्पनी चाहिँ हो। आइएमई लाइफलाई नचिन्ने भन्दा पनि आइएमई ग्रुपका कारणले आइएमई लाइफलाई सहज तरिकाले मान्छेले चिन्छन्। हामीले जोडिएको मात्रै लाइफ मात्रै जोडिएको पछाडि आइएमई सबै देश विदेश सर्वसाधारण मान्छेहरूलाई पनि आइएमई नाम उनीहरूको मुखमा झुन्डिएको छ। देश विदेशबाट पैसा पठाउँदा पनि परु लाइफले परुबाट पठाउँदा अरू रिमिटेन्स पठाउँदा पनि आइएमई रिमिटबाट भनेर मान्छेहरू भन्ने अवस्थामा हामी एउटा त्यो गौरवमान्य कम्पनीमा चाहिँ काम गरिरहेका छौँ। त्यसले गर्दा पनि हामीले लाइफ मात्रै जोडेर मार्केट गर्न खोजिरहेका छौँ। लाइफ जोड्दा मार्केट गर्दा हामीलाई अरू कम्पनीभन्दा सहज चाहिँ छ। कुना कन्द्रा एउटा किसान, एउटा सामान्य गिटी कुर्ने मान्छेदेखि मयु भन्ने व्यक्तित्वसम्म देशका राज्यलाई लिडर गर्ने मान्छेहरूसँग पनि आइएमई लाइफको बारेमा राम्रो जनचेतना। हजुरले इन्सुरेन्समा चाहिँ जुन खालको काम गरिराख्नु भएको छ विगत लामो समयदेखि र आइएमई लाइफ इन्सुरेन्समै भएर तपाईँले काम गर्दाखेरि मान्छेमा इन्सुरेन्सको जनचेतना कस्तो छ? इन्सुरेन्स वास्तवमा ठ्याक्कै एउटा सजिलो भाषामा भन्दाखेरि चाहिँ इन्सुरेन्स के रहेछ हजुरले बुझ्नुभएको र हजुरले बुझाउनु भएको इन्सुरेन्स चाहिँ के हो? इन्सुरेन्स रियालिटी फिल्डमा हामी काम गर्दै गर्दा इन्सुरेन्स सबैभन्दा यसको बेस्ट महत्त्वपूर्ण के हो भन्दा बचत हो सबैभन्दा ठुलो कुरा। बचत सँगसँगै यसको सुरक्षा, बचत, लगानी र यसको भविष्य निर्माणमा सहज हुने किसिमले हामीले ग्रास लेभलमा यसको बारेमा रिसर्च चाहिँ गर्छौँ, यसको बारेमा जनचेतना चाहिँ जगाउँछौँ। सबैभन्दा यसको इम्पोर्टेन्ट पार्ट भनेर सुरक्षा र बचत चाहिँ हो। सुरक्षा उसको लाइफको पनि, जीवनको सुरक्षा पनि हुन्छ, पैसाको सुरक्षा पनि हुन्छ, र उसको रेगुलर रूपमा बचत गर्ने बानीको विकास पनि हुन्छ। तर बुझाउँदाखेरि कसरी बुझाउँछ यस्तो? म ठ्याक्कै हजुरको यहाँनिर भन्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ एक खालको एउटा मार्केटिङ भनौँ न एउटा नेटवर्क कम्पनीको कारणले गर्दा पछिल्लो समयमा इन्सुरेन्सलाई पनि विश्वास गरिरहेको छैन पनि भन्छन्, र तपाईँहरूले कसरी मान्छेहरूलाई कन्भिन्स गरिराख्नु भएको छ अथवा बुझाइदिइराख्नु भएको छ? त्यो कसरी भइरहेछ भन्दा पहिला बिचमा यो युनिटी लाइफहरू, हर्बो लाइफहरू, इएमआई जस्ता विभिन्न किसिमका नेटवर्क कम्पनीहरू आए। त्यतिखेर मान्छेहरूले लिगल डकुमेन्ट चाहिँ सोधेनन्, उनीहरूको आधिकारिक रूपमा अफिस खोजेनन्, उनीहरूको लिगल प्रोसेस के हो, उनीहरू दर्ता भएको छ कि छैन, उनीहरू ट्याक्स तिरिरहेको छ कि छैन, उनीहरूको अफिसियली रूपमा म्यानेज छ कि छैन, स्टाफहरू छ कि छैन भने त्यो कुरा बुझेनन्। त्यो मार्केट कस्तो मान्छेले गरा भन्दा जो गाउँका फटाहरू थिए, जो गाउँका अलिकति उसिनेर मान्छेहरू थिए, त्यस्ता मान्छेहरूका कारणले त्यो मार्केटहरू गरे। उनीहरूले सर्वसाधारण मान्छेहरूलाई अहिले बिमा सम्बन्धी जनचेतना जगाउन हामीले अहिले चाहिँ गाह्रो चाहिँ भएको छ। तर हामी लास्ट आवरमा आइसकेपछि हामीले कसरी कन्भिन्स गरिरहेछौँ भन्दा अहिले मान्छेहरूलाई, मान्छे तपाईँहरूलाई के चिज प्रुफ चाहिने, यो लिगल रूपमा अफिसियली प्रुफ चाहिन्छ, या तपाईँहरूलाई कम्पनी दर्ता भएको प्रुफ चाहिने, या तपाईँहरूलाई ट्याक्स तिरेको प्रुफ चाहिने, या ब्रान्च स्टार्ट भएको प्रुफ चाहिने, या कर्मचारी भएको प्रुफ चाहिने, के प्रुफ चाहिन्छ तपाईँलाई, त्यो हामी दिन चाहिँ तयार छौँ। तर इन्सुरेन्सलाई चाहिँ तपाईँहरू इन्सुरेन्स र नेटवर्क मार्केटिङलाई त्यसै नजान्नुहोस् चाहिँ भन्छौँ हामी। जस्तो ठ्याक्कै एउटा सजिलो भाषामा बुझ्दाखेरि आम यो यतिखेर भिडियो हेरिराख्नु भएको छ तपाईँ, उहाँहरूलाई चाहिँ इन्सुरेन्स
भनौँ न म इन्सुरेन्स गर्दैछु, म इन्सुरेन्स आर्मी लाइफका लागि गरिदिँदैछु कि गर्दैछु कि म आफ्नो लागि गर्दैछु भनौँ न, यो चाहिँ के हुन्छ खासमा चाहिँ? इन्सुरेन्स कम्पनीका लागि गरिदिने हो कि आफ्नो लागि गर्ने? यो स्पेसल्ली मान्छेले आफ्नो लागि बचत गर्ने हो बिमा, उसको आफ्नो व्यक्तिगत तरिकाले उसले आफ्नो इच्छाअनुसार उसको आफ्नो पुँजीअनुसार बिमा गर्न सक्छ। हामी जस्तै नर्मल रूपमा हामी 1500 माथिको बिमा गर्न सक्छौँ, उसको इन्कम लेभल अनुसार उसले मान्छेको आफ्नो लागि बिमा गर्ने हो। हामी एउटा सहकारी मात्रै गरिदिने हो तपाईँहरूलाई, हामी केही पर्दा तपाईँहरूलाई काम गर्दा या बिमा तपाईँलाई जम्मा गर्दा हामी सेफ्टी चाहिँ दिन्छौँ, हामी सुरक्षा गर्छौँ, त्यो भएर हामी हामी आइएम लाइफसँग इन्सुरेन्स गर्नुहोस् चाहिँ भन्छौँ। तर त्यो इन्सुरेन्स गर्ने मान्छे स्वयं आफैको लागि सुटेबल हुन्छ आफ्नो। अब ठ्याक्कै हजुरलाई चाहिँ मैले के एउटा अनुरोध गरेँ भने आइएम लाइफ इन्सुरेन्सबाट कुन इन्सुरेन्स गर्दा चाहिँ अरू कम्पनीभन्दा बढी फाइदा छ? हामीसित आजीवन जीवन बिमा कम्पनी भन्ने आजीवन प्लान छ होइन। यसले के गर्छ भन्दा सामान्यतया हामी एकदम ग्रह लेभलमा हजुरले एउटा के गराइदिनु भने बच्चा बच्चीको लागि कुन इन्सुरेन्स गर्दा ठिक होइन, अब अलिकति ठिकै भनौँ न वयस्कको लागि कुन इन्सुरेन्स गर्दा आइएम लाइफबाट ठिक, र भनौँ न अलि बुढो मान्छेको लागि आइएम लाइफबाट कुन इन्सुरेन्स गर्दा ठिक, यो तिनवटा कुरा हजुरले चाहिँ तिनवटा कुरा बताइदिनु। बच्चाहरूको सरले भनिसक्नु, बच्चाहरूको लागि बाल उज्जवल जीवन बिमा गर्दा बच्चाको एकदम स्विट छ। त्यो किन भन्दा अरू इन्सुरेन्स कम्पनीभन्दा सबैभन्दा सस्तो प्रिमियम चाहिँ पर्छ। कति जति पर्छ जस्तो भनौँ न एउटा चाहिँ एउटा नर्मल्ली 5 वर्षको बच्चाको बिमा गर्दा हामीले 21,000 जति तिर्नुपर्छ इयरली, इयरली 21,000 तिर्नु। त्यसै तिर्दै गर्दा उसले उसको हामी यदि 5 लाखको बिमा गऱ्यौँ भने उसले 2,40,000 जति पैसा तिर्छ 20 वर्ष अवधिमा होइन। 20 वर्ष अवधिमा अहिले अरू कम्पनीले डबल दिन्छु ट्रिपल दिन्छु भनेर हामी आइएम लाइफबाट त्यसरी भनिरहेका छैनौँ, किनभने अहिलेको अर्थतन्त्र एकदम खस्किरहेको अवस्था चाहिँ छ। आज हामीले उनीहरूलाई पे गर्ने भनेको आजको 20 वर्ष पछिको बुढा दरको आधारमा हामी उनीहरूलाई पैसा पे गर्छौँ भनेको हजुरको 5,000 के अरे 5 वर्ष 5 लाखको बिमाको उसलाई 5 लाखको बिमा गर्दाखेरि वर्षमा अनुमानित 21,000 चाहनुपर्छ। अब भनेपछि आइएम लाइफबाट अलि बुढो भनौँ न वयस्कको लागि कुन गर्दा बेटर होला? आइएम सरल जीवन बिमा योजना किन्न सक्छौँ। त्यसले गर्दा के हुन्छ भने त्यो सबैभन्दा सस्तो खालको प्रिमियम पर्ने खालको पैसा बिमा योजना हो। त्यो बिमा योजना नर्मल गिटी कुर्ने मान्छेदेखि लिएर सामान्य 15-20 हजार कमाउन सक्ने मान्छेले आफ्नो बिमा योजना किन्न सक्छ। त्यो प्लान के सुविधा हुन्छ भन्दा उसलाई उसले रेगुलरली एउटै प्रिमियम चाहिँ तिर्न सक्छ होइन। जस्तो मान्छे आउँदाखेरि जस्तो भनौँ न वर्षको एकपल्ट तिर्नुपर्ने हुन्छ कि तिन महिनामा तिर्नुपर्ने अथवा महिनामा के हुन्छ? त्यो तिर्नु चाहिँ वर्षको एकपल्ट तिर्दा उसले 2% डिस्काउन्ट पाउँछ, वर्षमा 2 पटक त्यता उसले 1% डिस्काउन्ट पाउँछ, ती 3 महिना 3 मिल्ने खालको पनि हुन्छ। त उनीहरूले अलिक चार्ज चाहिँ बढी लाग्छ भनेपछि त्यसले गर्दा वर्षमा एकैपल्ट त्यता उनीहरूलाई सस्तो पऱ्यो। अनि अरू अलि त्योभन्दा बुढो मान्छे त्योभन्दा अलिकति भने अलिकति रिटायर लाइफका मान्छेहरूलाई या जब फिनिसिङ हुने मान्छेहरूको लागि आजीवन जीवन बिमा योजना हामीसित छ। त्यो जीवन बिमा योजना कस्तो भन्दा हामी रेगुलर कति टर्मको इन्सुरेन्स चाहिँ गर्छौँ। सपोज 30-40 वर्षको मान्छेलाई हामीले 20 वर्ष टर्म बेच्न सक्छौँ टर्मको इन्सुरेन्स। त्यो 60 वर्षमा म्याच्युर हुन्छ, 60 वर्षमा उनको बिमा चलिरहेको हुन्छ, 60 वर्षपछि उसको म्याच्युरिटी बिमाङ्क प्लस उसले बोनस सबै डिटेल लिन्छ। त्यो बिचमा केही अपरि घटनाहरू भयो भने त्यो पनि फेसिलिटी पाउँछ। र ऊ मान्छे 70 वर्ष हुन्जेलसम्म उसको 60 वर्षमा बिमा अवधि सकिन्छ, त्यो मान्छे 70 वर्ष हुनेसम्म केही अप्रिय घटना घट्यो भने जुन बिमाको रकम गरेका छ उसले समेस्यो त्यो बराबरको पैसा रिटर्न पाउँछ। केही पनि भएन भने ऊ मरुन्जेल मर्ने दिनमा पनि उसले जति लाखको बिमा गरेको छ त्यो अनुसारको समेस्यो उसले पाउँछ। भनेपछि ऊ चाहिँ इन्सुरेन्सको ऊ डेट सकिसकेपछि पनि उसको बिमा चलिरहेको हुन्छ कभर भयो। अब म अब ठ्याक्कै धेरै टाइम पनि लिइनँ, जस्तो अरू इन्सुरेन्स कम्पनी र जस्तो मानौँ उदाहरणको लागि युनियन लाइफ भयो, नेसनल लाइफ भयो, भनौँ न एबिसी धेरै छन् इन्सुरेन्स कम्पनी, त्यो कम्पनीभन्दा छुट्टै भनौँ न एउटा भनौँ न त्यो जुन पोलिसीहरू होला उनीहरूको पनि छ तिनीहरूभन्दा चाहिँ आइएम लाइफसँगको चाहिँ कुन पोलिसी छ कि उनीहरूको भन्दा यताबाट गर्दा बढी फाइदा हुन्छ? फाइदाको हिसाबले इन्सुरेन्समा सबैले आफ्नो पोलिसीहरू किनेका छन्। इन्सुरेन्स कम्पनीमा फाइदा भन्दा पनि सबैभन्दा विश्वसनीयताको आधारमा इन्सुरेन्स गर्ने मान्छेहरूले हामीले हाम्रो कम्पनीको रुल रेगुलेसनलाई फलो गरेका छौँ। हाम्रो सञ्चालक समितिले जे निर्देशन दिएको छ त्यो म्यानेजमेन्ट कम्पनीले हामीले त्यही निर्देशन दिइरहेको हुन्छ। हामीले कसैलाई झुट बोलेर कसैलाई आज बिमा लिनको लागि कसैको लिगल डकुमेन्ट नपुगाएर कसैको फेक डकुमेन्ट इन्ट्री गरेर हामीले इन्सुरेन्स लिने गरेका छैनौँ। हामी चाहिँ धेरै मान्छेहरू त्यस्तो आउनुभयो कि उसको लिगल डकुमेन्ट छैन तर हामीसँग धेरै बढी इन्सुरेन्स गर्न खोज्नुभयो तर त्यो हामीले रिजेक्ट चाहिँ गरे डाइरेक्ट रूपमा। तर त्यो पोलिसी अरू कम्पनीले चाहिँ इन्ट्री गरे त्यो भोलि उनीहरूले के रिस्क मोल्नुपर्छ त्यो हामीले अहिले भन्दिनँ, अर्को कम्पनीमा भन्दिनँ। भनेपछि आइएम लाइफ इन्सुरेन्स भनेको चाहिँ तपाईँहरूले इन्सुरेन्स गर्दाखेरि चाहिँ उसको भनौँ न नेपालको कानुनले अथवा इन्सुरेन्स भनौँ न कम्पनीको नियमअनुसार तपाईँहरूले गर्नुहुन्छ त्यो मानेमा चाहिँ त्यो त अरूले पनि त गर्छन्, त्यो अरूले गर्छन्। तर आइएम लाइफमा अलिकति विशेष फरक के छ भने सबै 19 इन्सुरेन्स कम्पनीभन्दा सबैभन्दा सस्तो प्रिमियम आइएम लाइफमा पर्छ भने प्रिमियम सस्तो पर्छ। कुनै कम्पनी जस्तै हाम्रो आइएम लाइफमा कुनै मान्छे 25 वर्ष मान्छेको 20 वर्ष बिमा योजना किन्दा
बीस वर्ष बीमा योजना पच्चीस वर्ष को मान्छेले बीस वर्ष अवधि राखेर पाँच लाख बीमा योजना किन्दा अरु कम्पनीमा त्यो बीमा गर्न र हाम्रो बीमा हाम्रो आइम लाइफमा बीमा गर्नमा उसको कम्तीमा चार सयदेखि पाँच सय डिफेन्ड पर्छ ए भनेपछि यसरी प्रिमियमको हिसाबमा पनि सस्तो पर्छ हिसाबले पनि अरूभन्दा सस्तो पर्छ नामका हिसाबले मान्छेले सहज विषय गर्न सजिलो चाहिँ छ होइन मार्केटको हिसाबले पनि सबै ठाउँ आइमी रेमिटहरू भएको कारणले आइमी पे भएको कारणले बैङ्कको सम्बन्ध भएको कारणले पनि मान्छेले सहज विषय चाहिँ गर्छ अनि अर्को कुरा हाम्रो अफिसियल रूपमा हाम्रो अभिकर्ताहरू पनि एकदम स्ट्रङ तरिकाले पूर्ण ज्ञान लिएर अभिकर्ताहरू गर्नुभएको छ झुटो बोलेर इन्सुरेन्स ल्याउने चाहिँ परिपाटी चाहिँ छैन त्यसले गर्दा पनि सहिलो चाहिँ भएको छ अनि मान्छेलाई के छ भन्दा आजको पन्ध्र बिस वर्षपछि म्याच्योर अवधि हुँदा कम्तीमा अहिले आइएमई ग्रुपमा जहाँ जहाँ इन्भेस्ट गरिरहेको छ कम्पनीले आइएमई ग्रुपले सबै ग्रुपहरू एक नम्बर भएको कारणले आइएमई पनि अबको दुईवटा वर्षपछि एक नम्बर हुन्छ यसले पनि राम्रो मार्केट लिन सक्छ भनेर पनि हामीसँग सहजै मान्छेले विश्वास गर्छन् अब भनौँ न आइएमई लाइफसँग इन्सुरेन्स गर्दाका अब तिन दुई तिनवटा जुन मुख्य फाइदाहरू तपाईँले जुन पब्लिकलाई भन्दाखेरि इन्सुरेन्स गर्ने मान्छेहरूलाई भन्दाखेरि क्या तिन चारवटा फाइदा जुन तपाईँले भनौँ जुन फाइदा तपाईँले त्यो उनीहरूले आइएमई लाइफबाट इन्सुरेन्स गर्दाखेरि उनीहरूलाई हुने फाइदा चाहिँ उनीहरूलाई रिसेन्टली फाइदा के हुन्छ भन्दा एट फर्स्ट उनीहरूको सबैभन्दा प्रिमियम सस्तो पर्छ एउटा फाइदा त्यो हुन्छ अर्को फाइदा के हुन्छ भने उनीहरूले प्रिमियमहरू पे गर्नु पऱ्यो आइएमई रेमिटहरू आइएमई पेहरू प्रयोग गर्न सक्छन् त्यसको फाइदा भने के भने हाम्रो प्रत्येक आइएमई रेमिट हाम्रो अभिकर्ता हुनुहुन्छ उहाँहरूले आफ्नो उनीहरूको रिन्युअल लिएर हाम्रो अफिसमा पे गर्न सक्नुहुन्छ उहाँहरूले चौथो फाइदा भने आइएमईलाई सहजै विश्वास गर्छन् कुनै कम्पनी आएर पनि आइएमईलाई यो भनेर भनौँ न एउटा लामो समयदेखि जुन खालको ट्रस्ट छ त्यो ट्रस्टका कारणले पनि हामीले काम गर्न 50% चाहिँ सजिलो चाहिँ भएको छ मार्केट अबको लक्ष्य के छ तपाईँहरूको भनौँ न अब तपाईँहरू यहाँ सुर्खेतमा बसेर कर्णालीमा बसेर कर्णालीका मान्छेहरूलाई चाहिँ बिमा गर भन्नुमा अब भन्न अथवा केही प्लान के प्लान गरिरहेको अब हामीले अफिसियली रुल रेगुलेसन हामीले एकदम हर्लीका साथ फलो गरिरहेका छौँ हामीले बिचमा भन्यौँ यत्रो कोभिडको महामारी हुँदै गर्दा धेरै इन्सुरेन्स कम्पनीहरू मनग्गै मुनाफामा छन् त त्यो इन्सुरेन्स कम्पनीले कुनै पनि इन्सुरेन्स कम्पनीले आज मैले कर्णाली प्रदेशलाई सहयोग गरेर भनेर औँला उठाउने ठाउँ कसै पनि छैन तर त्यो बेला पनि हाम्रो आइएम लाइफ इन्सुरेन्स कम्पनीको हेड अफिसका सम्पूर्ण साथीहरू सरहरूले र मभन्दा माथिल्लो लेभलको आरएम सरहरू हाम्रै अफिसको स्टाफ साथीहरू मिलेर पनि हामीले क्षेत्रीय कार्यालय जिल्ला स्वास्थ्य कार्यालय माता देखि लिएर यहाँ क्षेत्रीय स्वास्थ्य कार्यालयहरूलाई पनि हामीले केही सामग्री सहयोग सपोर्ट गऱ्यौँ त्यो बेला अरू कुनै कम्पनीले पनि सपोर्ट गरेन अहिले पनि हामी सामाजिक क्षेत्रमा काम गरिरहेका छौँ यो बिचमा बिचमा बाढी पहिरो आउँदा मान्छेलाई भोकमरी हुँदा पनि हामीले राहत प्याकेजहरू बाँड्यौँ बिचमा त्यो गर्दा अहिले हामीले के गरिरहेको छौँ भन्दा बजार केन्द्रित त सबै बजारमा एजुकेटेड मान्छेहरू चाहिँ छन् बजारमा हामीले केवल ट्रस्टका हिसाबले मात्रै इन्सुरेन्स लिन सक्छौँ तर गाउँमा जनचेतना चाहिँ छैन त्यो मान्छेहरूलाई जनचेतना जगाउनको लागि हामी इन्सुरेन्सको आइएम लाइफमा इन्सुरेन्स गर्नुपर्छ भनेर हामीले त्यो प्लान गरेका छैनौँ हामीले प्लान के गरेका छौँ भन्दा अहिले प्रत्येक गाउँपालिका या नगरपालिकामा प्रत्येक महिनामा एकपटक कम्तीमा हाम्रो एजेन्सी म्यानेजर अभिकर्ता साथीहरू अफिसको एकजना स्टाफ सहित हामीले प्रत्येक महिना एउटा गाउँपालिकामा कार्यक्रम राख्ने तयारी गरिरहेका छौँ त्यो कार्यक्रम के का लागि भन्दा उनीहरू जनचेतनाका लागि उनीहरूलाई बिमा गर्नुपर्छ भन्ने बिमा गराउनु भन्दा पनि जनचेतनामूलक कार्यक्रम हामी गर्दैछौँ हामी बिहान लिएर माइकहरू लिएर बिमा गर्नुपर्छ है तपाईँको बिमाको कारण तपाईँ सुरक्षित हुनुहुन्छ बिमाको कारणले तपाईँ गरिब बन्नु पर्दैन बिमाको कारणले तपाईँ रोगी बन्नु पर्दैन त्यो भए बिमा गर्नुहोस् तपाईँ बिमाकोमा भविष्य चाहिँ छ भनेर हामी एउटा प्लानिङ गरिरहेका छौँ अब अन्तिममा चाहिँ जुन चाहिँ तपाईँले मान्छे इन्सुरेन्स भनौँ न गर्न खोजिरहेका र इन्सुरेन्स अझै नबुझिरहेका तिनीहरूलाई यो कारणले तपाईँले इन्सुरेन्स गर्दाखेरि तपाईँलाई फाइदा छ र यो कारणले आइएमई लाइफबाट इन्सुरेन्सबाट बिमा गर्नुहोस् भन्ने के छ त्यो इन्सुरेन्स गर्ने चाहिँ त्यो दुई तिनवटा कुरा जुन चाहिँ मैले अघि भने नि जसले इन्सुरेन्स गर्न खोजिरहेका र चाहिँ आइएम अब कुनमा गर्दा गरौँ भनेर कन्फ्युज भइरहेका जुन दोधारमा परिरहेको उहाँहरूलाई के भन्नुहुन्छ अन्तिम सबैभन्दा महत्त्वपूर्ण इन्सुरेन्समा सबैभन्दा महत्त्वपूर्ण पार्ट के हो भने ट्रस्ट हो ट्रस्ट विश्वास चाहिँ चाहिन्छ मैले अहिले म जन्मेको मान्छे कोटपुर घर बसेको मान्छे सुर्खेतमा एउटा ब्रान्च हेरिरहेको छु म अहिले म डाइरेक्ट रूपमा बाबियाचहरू गएर काम गर्दा मलाई कसैले पनि विश्वास गर्दैन इन्सुरेन्स गर्न उसले चाहेर पनि मसँग इन्सुरेन्स गर्न सक्दैन त उसलाई इन्सुरेन्स गर्न त्यहाँ कुनै राम्रो छवि भएको मान्छेलाई हामीले अभिकर्ता बनाउँछौँ या उसलाई समात्छौँ त्यहाँ समाजमा पनि अलिकति उसको इमेज भएको उसको वफादारिता उसको उत्तरदायिता उसको सामाजिक सोसाइटी राम्रो भएको मान्छे ऊ एजुकेटेड मान्छे भयो भने उसँग उसले बिमा गर्न सक्छ त्यो भएर हामीले त्यो ठाउँमा क्यालकुलेट गर्छौँ या एनालाइसिस गर्छौँ को मान्छेसँग हामीले सम्बन्ध गर्दा त्यो मान्छे त्यो गाउँको सम्पूर्ण मान्छेको विश्वास जितेको छ सामाजिक हिसाबमा अब आर्थिक हिसाबमा कसै उसले विश्वास जित्यो त्यो मान्छेसँग हामी बिमा गर्नलाई उहाँहरूले पठाउँछौँ चाहिरहेको मान्छेलाई हामी के गर्छ तपाईँले के कारणले अब आउनुहोस् आइएमई लाइफमै गर्नुहोस् यहीँ आएर तपाईँले इन्सुरेन्स गर्नुहोस् भन्न सक्ने दुई तिनवटा कारण चाहिँ यो कारणले चाहिँ हामी राम्रो छ आइएमई लाइफ र तपाईँ यो कारणले आइएमई लाइफमै इन्सुरेन्स गर्नुहोस् भन्ने के छ एट फर्स्ट सबैभन्दा ठुलो कुरा पारदर्शिता छ कम्पनीमा अनुशासन छ सुशासन छ सबैभन्दा चाहिने महत्त्वपूर्ण चिज यो हामी काम गर्छौँ रिसेन्टली काम गर्छौँ आज कसै मान्छेहरूको डकुमेन्ट हामी कलेक्ट गर्छौँ आज नै हामी उनीहरूको फाइल रिसेन्ट दिन्छौँ र हामीले जे कुरा हाम्रो अभिकर्ताले भन्छ त्यो अफिसले गर्छ जे अफिसले गर्छ त्यो अभिकर्ताले काम गर्छ दुईवटा कुरा त्यस्तो कुरा के भने
आइएमई ग्रुप अन्तर्गत को एउटा आइएमई लाइफ भएकाले सबै मान्छेले विश्वास गर्छन्। सबै ग्रुप अन्तर्गत सबै कम्पनी प्रोडक्टहरु एक नम्बर छन्। आइएमई लाइफ पनि अबको केही समयपछि एक नम्बर हुने हो। तपाईहरुलाई जति अरु कम्पनी बुझ्न सजिलो छ त्यति आइएमई लाइफ बुझ्न सजिलो चाहिँ छैन। तपाईहरुलाई सहजै तरिकाले तपाईले आइएमई लाइफ बुझ्न सक्नुहुन्छ र प्रिमियमको हिसाबले भने सबैभन्दा सस्तो आइएमई लाइफमा छ। भनेको अब यसरी बुझौँ, सबभन्दा सस्तो प्रिमियम चाहिँ आइएमई लाइफमा छ। त्यो कारणले चाहिँ तपाईँले आइएमई लाइफ इन्सुरेन्स गर्न सक्नुहुन्छ। आइएमई लाइफ विश्वासिलो छ, भरपर्दो छ, यसको नियम नीति नियम एकदम पारदर्शिता छ। स्टाफ र अभिकर्ताहरूले झुट बोलेर इन्सुरेन्स चाहिँ किन्दैन। अब अन्तिममा के भन्नु केही छ यो चाहिँ भन्न चाहिरहेको अथवा तपाईँले आम दर्शकहरूलाई चाहिँ इन्सुरेन्सको बारेमा चाहिँ जुन नलेज नभएकाहरू उहाँहरू हुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा भइरहेकाहरू अरूमा गरिराख्नु हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको यो सुवर्ण अवसर दिनुभएकोमा र यो सन्दर्भमा म के भन्न चाहन्छु भने मैले धेरै पटकको कार्यक्रममा भन्छु आइएमई लाइफमा मात्रै इन्सुरेन्स गर्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ होइन। मान्यता के हो भने तर बिमा गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ समाजमा छोडिनु चाहिँ पर्छ। समाजका प्रत्येक गिटी कुनैदेखि लिएर आँसी जोड्नेहरूदेखि लिएर हल जोड्नेदेखि लिएर म यो भन्ने नेताहरूदेखि लिएर जाहिर खाने सरकारी तथा गैर सरकारी संस्था जाहिर खाने मान्छेहरूको कन्सेप्टमा इन्सुरेन्स गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ उत्पादन गर्न हामीले आवश्यक चाहिँ छ एट फर्स्ट। अनि अरू कुरा के छ भन्दा हामी धेरै जस्तो मान्छेहरू अहिले 50-60 हजार 70-70 हजार 1 लाख 2 लाख कमाउनु विदेश जानु परेको अवस्था छ। 50-60 हजार 10-15 हजारको लागि कुनै कम्पनीमा या कुनै कसैको होटलमा कुनै कसैको उद्योगमा कुनै कसैको एनजिओमा जाहिर गर्नु परेको अवस्था छ। त्यो अवस्थाबाट तपाईँ वञ्चित हुनको लागि पनि इन्सुरेन्स कम्पनीमा अभिकर्ताबाट काम गर्नुहोस्, अभिकर्ता हुनुहोस्, अभिकर्ताबाट तपाईँको सुन्दर भविष्य चाहिँ छ। धेरै मान्छेलाई हामी हेर्न सक्छौँ, सुरुमा पनि हामीसित अहिले वर्षमा 50-60 लाख कमाउने अभिकर्ता हुनुहुन्छ, होइन गाडी चढ्ने अभिकर्ता हुनुहुन्छ। अझ पनि हामीले सुरुमा धेरै बेरोजगार मान्छेहरूलाई यो काम भने एकदम ट्रस्टका कारणले बिजनेस गर्ने हो र बेरोजगार मान्छेहरूको लागि सबैभन्दा खुल्ला अवसर सबैभन्दा खुल्ला ठाउँ इन्सुरेन्स हो। उहाँ जतिखेर पनि 24 घन्टामा जति घन्टा पनि काम गर्न सक्नुहुन्छ, जति घन्टा पनि तपाईँले काम गर्नुभयो त्यति पैसा पाउनुहुन्छ। भन्नुको अर्थ अन्तिममा फेरि पनि जोडिहाले जस्तो भनौँ, तपाईँ इन्सुरेन्स गर्ने मात्रै नभइकन तपाईँ खाली हुनुहुन्छ र तपाईँसँग 2 मिनट टाइम छ भने बेरोजगार मान्छेहरूको लागि आइएमई लाइफ आजको दिनबाट तपाईँहरूको यो इन्टरभ्यू गरिरहेको समयबाट आइएमई लाइफ खुल्ला छ। तपाईँलाई आइएमई लाइफ के गर्न सहयोग गर्नुभयो त्यो गर्न तयार छ। तपाईँलाई आइएमई लाइफ तपाईँहरूको लागि रोजगारी दिने एउटा माध्यम हो, रोजगार दिने एउटा कम्पनी हो। आइएमई लाइफमा आउनुहोस्, काम गरौँ, सहकार्य गरौँ, समन्वय गरौँ, काम गरौँ र जनचेतना जगाउँ भन्ने लास्टमा तपाईँहरू यो अन्तर्वार्ता मार्फत म यो कुरा भन्न चाहन्छु। हुन्छ, सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ हामी सबैजनालाई यो हाम्रो कार्यक्रम हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा आइएमई लाइफ इन्सुरेन्स कर्णाली प्रदेश हेरिरहनु भएको छ धीरेन्द्र बहादुर साईजीलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो सेन्ट्रल बहसको सम्पूर्ण टिम र हाम्रो चाहिँ टेक्निकल सपोर्ट गर्ने ढाकाराम विशी लगायत म डिकेन्द्र थापा पनि बिदा हुन्छु। र त्योभन्दा पहिला चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यस्तै अरू भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला र अझै के गर्दा राम्रो हुन्छ त्यसको लागि चाहिँ कमेन्ट गर्न पनि नभुल्नु होला भन्दै म कार्यक्रम सञ्चालक डिकेन्द्र थापा पनि बिदा हुन्छु। हस्त नमस्ते। नमस्कार, म डिकेन्द्र थापा। आज चाहिँ हामी सेन्टर बहसमा छौँ। सेन्टर बहस विशेष गरी चाहिँ हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ र हामी समसामयिक विषयवस्तु राजनीतिदेखि लिएर सम्पूर्ण विषयवस्तुमा कुराकानी गर्छौँ। आज चाहिँ हामी यस्तो विषयवस्तुमा कुराकानी गर्दैछौँ र पछिल्लो अवस्थामा एउटा विशेष गरी चर्चाको रूपमा आइरहेको इन्सुरेन्सको कुराहरू चाहिँ आज जोड्न भइरहेको छौँ। आज यसै इन्सुरेन्सको कुराकानी गर्न आइएमई ग्रुपको एउटा पार्टको रूपमा रहेको आइएमई लाइफ इन्सुरेन्सको अफिसमै छौँ हामी। आइएमई लाइफ इन्सुरेन्स हामी वीरेन्द्रनगर सुर्खेतमा छौँ यतिखेर। हाम्रो स्टुडियोमा आज चाहिँ हामीसँग यो कार्यक्रममा चाहिँ हामीसँग आइएमई लाइफ इन्सुरेन्स र इन्सुरेन्सका विषयवस्तुमा कुराकानी गर्न हाम्रो बिचमा हुनुहुन्छ आइएमई लाइफ इन्सुरेन्सको एस कर्णाली प्रदेश हेरिरहनु भएको चाहिँ हाम्रो धीरेन्द्र बहादुर साईजी हुनुहुन्छ। स्वागत छ कार्यक्रम सेन्टर बहसमा। धन्यवाद, नमस्कार। म धीरेन्द्र बहादुर साई, म अहिले आइएमई लाइफ इन्सुरेन्स अन्तर्गत कर्णाली प्रदेशका केही जिल्लाहरू हेरेर बसिरहेको छु सुर्खेतमा। अनि के छ आइएमई लाइफ इन्सुरेन्सको बारेमा भनिदिनुहोस्, आइएमई लाइफ इन्सुरेन्स के हो? अब म साह्रै खुसी चाहिँ छु तपाईँहरूले मलाई इन्सुरेन्सको बारेमा केही आफ्नो जिज्ञासाहरू आफूमा भएको अनुभव राख्न दिनुभएको छ त्यसको बारे त्यसको लागि सेन्ट्रल बस कार्यक्रमलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अब विशेष त तपाईँहरूले देखिरहेको कुरा मार्केटमा 19 कम्पनीहरू चाहिँ छन्। 19 कम्पनीहरूमा सबैभन्दा पछिल्लो आवरमा दर्ता भएको कम्पनी अन्तर्गत आइएमई लाइफ इन्सुरेन्स कम्पनी एउटा पर्दछ। आइएमई लाइफ अरू कम्पनीभन्दा भिन्न र फरक खालको कम्पनी चाहिँ हो। 19 कम्पनीहरूमध्ये आइएमई लाइफको अलिक फरक खालको ब्रान्ड चाहिँ छ। यसको नीति नियम, यसको संस्कार, यसको परिवेश, यसको
सेवा सुविधाहरूदेखि लिएर हामी आइएम लाइफ अन्तर्गत भएर बिमा मात्रै गराउने होइन, सामाजिक सेवामा पनि हामी अगाडि बढिरहेका छौँ। र अरू कम्पनीहरूको तुलनामा आइएम लाइफले फरक तरिकाले काम गरेको छ। इन्सुरेन्स बेच्ने काम मात्रै नभएर सामाजिक सेवा, निमुखा मान्छेहरूको इन्सुरेन्स फ्रीमा देखि लिएर हामी सस्तो पैसामा पनि इन्सुरेन्स चाहिँ गरिरहेका छौँ अहिले रिसेन्टली। तपाईँ भन्दाखेरि चाहिँ यतातिर ठिक छ। अब यो आइएमई लाइफ इन्सुरेन्स नै किन मान्छेहरूले जस्तो भनौँ न यो आइएमई लाइफ नै इन्सुरेन्स किन गर्ने त, आइएमई लाइफ इन्सुरेन्सबाटै किन इन्सुरेन्स गर्ने, त्यो आइएमई लाइफ इन्सुरेन्ससँग के छ त्यस्तो जादुको छडी भन्नु न? कस्तो भन्दा ठिकै छ, आइएमई लाइफ नामैमा काफी भएको एउटा ब्रान्ड कम्पनी चाहिँ हो। आइएमई लाइफलाई नचिन्ने भन्दा पनि आइएमई ग्रुपका कारणले आइएमई लाइफलाई सहज तरिकाले मान्छेले चिन्छन्। हामीले जोडिएको मात्रै लाइफ मात्रै जोडिएको पछाडि आइएमई सबै देश विदेश सर्वसाधारण मान्छेहरूलाई पनि आइएमई नाम उनीहरूको मुखमा झुन्डिएको छ। देश विदेशबाट पैसा पठाउँदा पनि परु लाइफले परुबाट पठाउँदा अरू रिमिटेन्स पठाउँदा पनि आइएमई रिमिटबाट भनेर मान्छेहरू भन्ने अवस्थामा हामी एउटा त्यो गौरवमान्य कम्पनीमा चाहिँ काम गरिरहेका छौँ। त्यसले गर्दा पनि हामीले लाइफ मात्रै जोडेर मार्केट गर्न खोजिरहेका छौँ। लाइफ जोड्दा मार्केट गर्दा हामीलाई अरू कम्पनीभन्दा सहज चाहिँ छ। कुना कन्द्रा एउटा किसान, एउटा सामान्य गिटी कुर्ने मान्छेदेखि मयौँ भन्ने व्यक्तित्वसम्म देशका राज्यलाई लिडर गर्ने मान्छेहरूसँग पनि आइएमई लाइफको बारेमा राम्रो जनचेतना जस्तो भनौँ न, यो मान्छेको हजुरले इन्सुरेन्समा चाहिँ जुन खालको काम गरिराख्नु भएको छ विगत लामो समयदेखि, र आइएमई लाइफ इन्सुरेन्समै भएर तपाईँले काम गर्दाखेरि मान्छेमा इन्सुरेन्सको जनचेतना कस्तो छ? इन्सुरेन्स वास्तवमा ठ्याक्कै एउटा सजिलो भाषामा भन्दाखेरि चाहिँ इन्सुरेन्स के रहेछ हजुरले बुझ्नुभएको र हजुरले बुझाउनु भएको इन्सुरेन्स चाहिँ के हो? इन्सुरेन्स रियालिटी फिल्डमा हामी काम गर्दै गर्दा इन्सुरेन्स सबैभन्दा यसको बेस्ट महत्त्वपूर्ण के हो भन्दा बचत हो सबैभन्दा ठुलो कुरा। बचत सँगसँगै यसको सुरक्षा, बचत, लगानी र यसको भविष्य निर्माणमा सहज हुने किसिमले हामीले ग्रास लेभलमा यसको बारेमा रिसर्च चाहिँ गर्छौँ, यसको बारेमा जनचेतना चाहिँ जगाउँछौँ। सबैभन्दा यसको इम्पोर्टेन्ट पार्ट भन्दा सुरक्षा र बचत चाहिँ हो। सुरक्षा उसको लाइफको पनि, जीवनको सुरक्षा पनि हुन्छ, पैसाको सुरक्षा पनि हुन्छ, र उसको रेगुलर रूपमा बचत गर्ने बानीको विकास पनि हुन्छ। तर बुझाउँदाखेरि कसरी बुझाउँछ यस्तो? म ठ्याक्कै हजुरको यहाँनिर भन्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ एक खालको एउटा मार्केटिङ भनौँ न एउटा नेटवर्क कम्पनीको कारणले गर्दा पछिल्लो समयमा इन्सुरेन्सलाई पनि विश्वास गरिरहेको छैन पनि भन्छन्, र तपाईँहरूले कसरी मान्छेहरूलाई कन्भिन्स गरिराख्नु भएको छ अथवा बुझाइदिइराख्नु भएको छ? त्यो कसरी भइरहेछ भन्दा पहिला बिचमा यो युनिटी लाइफहरू, हर्बो लाइफहरू, इएमआई जस्ता विभिन्न किसिमका नेटवर्क कम्पनीहरू आए, त्यतिखेर मान्छेहरूले लिगल डकुमेन्ट चाहिँ सोधेनन्, उनीहरूको आधिकारिक रूपमा अफिस खोजेनन्, उनीहरूको लिगल प्रोसेस के हो, उनीहरू दर्ता भएको छ कि छैन, उनीहरू ट्याक्स तिरिरहेछ कि छैन, उनीहरूको अफिसियली रूपमा म्यानेज छ कि छैन, स्टाफहरू छ कि छैन भने त्यो कुरा बुझेनन्। त्यो मार्केट कस्तो मान्छेले गरा भन्दा जो गाउँका फटाहरू थिए, जो गाउँका अलिकति उसिनेर मान्छेहरू थिए, त्यस्ता मान्छेहरूका कारणले त्यो मार्केटहरू गरे। उनीहरूले सर्वसाधारण मान्छेहरूलाई अहिले बिमा सम्बन्धी जनचेतना जगाउन हामीले अहिले चाहिँ गाह्रो चाहिँ भएको छ। तर हामी लास्ट आवरमा आएपछि हामीले कसरी कन्भिन्स गरिरहेछौँ भन्दा अहिले मान्छेहरूलाई, मान्छे तपाईँहरूलाई के चिज प्रुफ चाहिने, यो लिगल रूपमा अफिसियली प्रुफ चाहिन्छ, या तपाईँहरूलाई कम्पनी दर्ता भएको प्रुफ चाहिने, या तपाईँहरूलाई ट्याक्स तिरेको प्रुफ चाहिने, या ब्रान्च स्टार्ट भएको प्रुफ चाहिने, या कर्मचारी भएको प्रुफ चाहिने, के प्रुफ चाहिन्छ तपाईँ, त्यो हामी दिन चाहिँ तयार छौँ। तर इन्सुरेन्सलाई चाहिँ तपाईँहरू इन्सुरेन्स र नेटवर्क मार्केटिङलाई त्यसै नजान्नुहोस् चाहिँ भन्छौँ हामी। जस्तो ठ्याक्कै एउटा सजिलो भाषामा बुझ्दाखेरि आम यो यतिखेर भिडियो हेरिराख्नु भएको छ तपाईँ, उहाँहरूलाई चाहिँ इन्सुरेन्स भनौँ न, म इन्सुरेन्स गर्दैछु, म इन्सुरेन्स आइएमई लाइफका लागि गर्दैछु कि म आफ्नो लागि गर्दैछु भनौँ न, यो चाहिँ के हुन्छ खासमा चाहिँ? इन्सुरेन्स कम्पनीका लागि गरिदिने हो कि आफ्नो लागि गर्ने? यो स्पेसल्ली मान्छेले आफ्नो लागि बचत गर्ने हो। बिमा उसको आफ्नो व्यक्तिगत तरिकाले, उसले आफ्नो इच्छाअनुसार, उसको आफ्नो पुँजीअनुसार बिमा गर्न सक्छ। हामी चाहिँ नर्मल रूपमा हामी 1500 माथिको बिमा गर्न सक्छौँ, उसको इन्कम लेभल अनुसार। उसले मान्छेको आफूलाई बिमा गर्ने हो, हामी एउटा सहकारी मात्रै गरिदिने हो। तपाईँहरूलाई हामी केही पर्दा, तपाईँहरूलाई काम गर्दा या बिमा तपाईँलाई जम्मा गर्दा हामी सेफ्टी चाहिँ दिन्छौँ, हामी सुरक्षा गर्छौँ। त्यो भएर हामी चाहिँ आइएमई लाइफसँग इन्सुरेन्स गर्नुहोस् चाहिँ भन्छौँ। तर त्यो इन्सुरेन्स गर्ने मान्छे स्वयं आफैको लागि सुटेबल हुन्छ आफ्नो। अब ठ्याक्कै हजुरलाई चाहिँ मैले के एउटा अनुरोध गरेँ भने, आइएमई लाइफ इन्सुरेन्सबाट कुन इन्सुरेन्स गर्दा चाहिँ अरू कम्पनीभन्दा बढी फाइदा छ? हामीसित आजीवन जीवन बिमा कम्पनी भन्ने आजीवन प्लान छ होइन। यसले के गर्छ भन्दा सामान्यतया हामी एकदम ग्रह लेभलमा, हजुरले एउटा के गराइदिनु भने बच्चा बच्चीको लागि कुन इन्सुरेन्स गर्दा ठिक होइन, अब अलिकति ठिकै भनौँ न वयस्कको लागि कुन इन्सुरेन्स गर्दा आइएमई लाइफबाट ठिक, र भनौँ न अलि बुढो मान्छेको लागि आइएमई लाइफबाट कुन इन्सुरेन्स गर्दा ठिक, यो तिनवटा कुरा हजुरले चाहिँ तिनवटा कुरा बताइदिनु। बच्चाहरूको सरले भनिसक्नु, बच्चाहरूको लागि बाल उज्जवल
जीवन बीमा गर्दा बच्चाको एकदम स्विट छ त्यो किन भन्दा अरु इन्स्योरेन्स कम्पनी भन्दा सबैभन्दा सस्तो प्रिमियम चाहिँ पर्छ कति जति पर्छ जस्तो भन्नु न एउटा चाहिँ एउटा नर्मल्ली 5 वर्षको बच्चाको बीमा गर्दा हामीले टेटिभ 21000 जति तिर्न पर्छ इयरली इयरली 21000 तिर्न पर्छ त्यसै तिर्दै गर्दा उले उसको हामी यदि 5 लाखको बीमा गर्यौ भने उले टेटिभ 4,40,000 जति पैसा तिर्छ 20 वर्ष अवधिमा हैन 20 वर्ष अवधिमा अहिले अरु कम्पनीले डबल दिन्छु ट्रिपल दिन्छु भनेर हामी आइएम लाइफबाट त्यसरी भनिरहेका छैनौ किनभने अहिलेको अर्थतन्त्र एकदम खस्किरहेको अवस्था चाहिँ छ आज हामीले उनीहरूलाई पे गर्ने भनेको आजको 20 वर्ष पछिको बुढा दरको आधारमा हामीले उनीहरूलाई पैसा पे गर्छौँ भनेको हजुरको 5,000 के अरे 5 लाखको बिमाको उसलाई 5 लाखको बिमाको बिमा गर्दाखेरि वर्षमा अनुमानित 21,000 चाहिन्छ अब भनेपछि आइएमई लाइफबाट अलि बुढो भनौँ वयस्कको लागि कुन गर्दा बेटर होला आइएमई सरल जीवन बिमा योजना किन्न सक्छौँ त्यसले गर्दा के हुन्छ भने त्यो सबैभन्दा सस्तो खालको प्रिमियम पर्ने खालको पैसा बिमा योजना हो त्यो बिमा योजना नर्मल गिटी कुर्ने मान्छेदेखि लिएर सामान्य 15-20 हजार कमाउन सक्ने मान्छेले आफ्नो बिमा योजना किन्न सक्छ त्यो प्लान के सुविधा हुन्छ भन्दा उसलाई उसले रेगुलरली एउटै प्रिमियम चाहिँ तिर्न सक्छ होइन जस्तो मान्छे आउँदाखेरि जस्तो भनौँ न वर्षको एकपल्ट तिर्नुपर्ने हुन्छ कि तिन महिनामा तिर्नुपर्ने अथवा महिना महिनामा के हुन्छ त्यो तिर्नु चाहिँ वर्षको एकपल्ट तिर्दा उसले 2% डिस्काउन्ट पाउँछ वर्षमा 2% त्यता उसले 1% डिस्काउन्ट पाउँछ त्यति महिना तिनै मिल्ने खालको पनि हुन्छ त उनीहरूले अलिक चार्ज चाहिँ बढी लाग्छ भनेपछि त्यसले गर्दा वर्षमा एकैपल्ट त्यता उनीहरूलाई सस्तो पऱ्यो अनि अरू अलि त्योभन्दा बुढो मान्छे त्योभन्दा अलिकति भने अलिकति रिटायर लाइफका मान्छेहरूलाई या जब फिनिसिङ हुने मान्छेहरूको लागि आजीवन जीवन बिमा योजना हामीसित छ त्यो जीवन बिमा योजना कस्तो भन्दा हामी रेगुलरली कति टर्मको इन्स्योरेन्स चाहिँ गर्छौँ सपोज 40 वर्षको मान्छेलाई हामीले 20 वर्ष टर्म बेच्न सक्छौँ टर्मको इन्स्योरेन्स त्यो 60 वर्षमा म्याच्युर हुन्छ 60 वर्षमा उनको बिमा चलिरहेको हुन्छ 60 वर्षपछि उसको म्याच्युरिटी बिमाङ्क प्लस उसले बोनस सबै डिटेल लिन्छ त्यो बिचमा केही अपरि घटनाहरू भयो भने त्यो पनि फेसिलिटी पाउँछ र ऊ मान्छे 70 वर्ष हुन्जेलसम्म उसको 60 वर्षमा बिमा अवधि सकिन्छ त्यो मान्छे 70 वर्ष हुनेसम्म केही अप्रिय घटना घट्यो भने जुन बिमाङ्क रकम गरेको छ उसले समेस्योर त्यो बराबरको पैसा रिटर्न पाउँछ केही पनि भएन भने ऊ मरुन्जेल मर्ने दिनमा पनि उसले जति लाखको बिमा गरेको छ त्यो अनुसारको समेस्योर उसले पाउँछ भनेपछि ऊ चाहिँ इन्सुरेन्सको ऊ डेट सकिसकेपछि पछि पनि उसको बिमा चलिरहेको हुन्छ कभर भयो अब म अब ठ्याक्कै धेरै टाइम पनि लिनँ जस्तो अरू इन्सुरेन्स कम्पनी र जस्तो मानौँ उदाहरणको लागि युनियन लाइफ भयो नेसनल लाइफ भयो भनौँ न एबिसी धेरै छन् इन्सुरेन्स कम्पनी त्यो कम्पनीभन्दा छुट्टै भनौँ न एउटा भनौँ न त्यो जुन पोलिसीहरू होला उनीहरूको पनि तिनीहरूभन्दा चाहिँ आइएमई लाइफसँग चाहिँ कुन पोलिसी छ कि उनीहरूको भन्दा यताबाट गर्दा बढी फाइदा हुन्छ फाइदाको हिसाबले इन्सुरेन्समा सबैले आफ्नो पोलिसीहरू किनेका छन् इन्सुरेन्स कम्पनीमा फाइदा भन्दा पनि सबैभन्दा विश्वसनीयताको आधारमा इन्सुरेन्स गर्ने मान्छेहरूले हामीले हाम्रो कम्पनीको रुल रेगुलेसनलाई फलो गरेका छौँ हाम्रो सञ्चालन समितिले जे निर्देशन दिएको छ त्यो म्यानेजमेन्ट कम्पनीले हामीले त्यही निर्देशन दिइरहेको हुन्छ हामीले कसैलाई झुट बोलेर कसैलाई आज बिमा लिनको लागि कसैको लिगल डकुमेन्ट नपुगाएर कसैको फेक डकुमेन्ट इन्ट्री गरेर हामीले इन्सुरेन्स लिने गरेका छैनौँ हामी चाहिँ धेरै मान्छे त्यस्तो अनुभव कि उसको लिगल डकुमेन्ट छैन तर हामीसँग धेरै बढी इन्सुरेन्स गर्न खोज्नु भयो तर त्यो हामीले रिजेक्ट चाहिँ गरे डाइरेक्ट रूपमा तर त्यो पोलिसी अरू कम्पनीले चाहिँ इन्ट्री गरे त्यो भोलि उनीहरूले के रिस्क मोल्नुपर्छ त्यो हामीले अहिले भन्दिनँ अर्को कम्पनी भयो भन्दिनँ भनेपछि आइएमई लाइफ इन्सुरेन्स भनेको चाहिँ तपाईँहरूले इन्सुरेन्स गर्नुभन्दा गर्दाखेरि चाहिँ उसको भनौँ न नेपालको कानुनले अथवा इन्सुरेन्स भनौँ न कम्पनीको नियमअनुसार तपाईँहरूले गर्नुहुन्छ त्यो मानेमा चाहिँ त्यो त अरूले पनि त गर्छन् त्यो अरूले गर्छन् तर आइएमई लाइफमा अलिकति विशेष फरक के छ भने सबै 19 वटा इन्सुरेन्स कम्पनीभन्दा सबैभन्दा सस्तो प्रिमियम आइएमई लाइफमा पर्छ भनेपछि प्रिमियम सस्तो पर्छ कुनै कम्पनी जस्तै हाम्रो आइएमई लाइफमा कुनै मान्छे 25 वर्ष मान्छेको 20 वर्ष बिमा योजना किन्दा 20 वर्ष बिमा योजना 25 वर्षको मान्छेले 20 वर्ष अवधि राखेर 5 लाखको बिमा योजना किन्दा अरू कम्पनीमा त्यो बिमा गर्न र हाम्रो बिमा हाम्रो आइएम लाइफमा बिमा गर्नमा उसको कम्तीमा 400-500 डिफेन्ड पर्छ भनेपछि यसरी प्रिमियमको हिसाबमा पनि सस्तो पर्छ हिसाबले पनि अरूभन्दा सस्तो पर्छ नामका हिसाबले मान्छेले सहज विश्वास गर्न सजिलो चाहिँ छ होइन मार्केटको हिसाबले पनि सबै ठाउँ आइएमई रेमिटहरू भएको कारणले आइएमई पे भएको कारणले बैङ्कको सम्बन्ध भएको कारणले पनि मान्छेले सहज विश्वास चाहिँ गर्छन् अनि अर्को कुरा हाम्रो अफिसियल रूपमा हाम्रो अभिकर्ताहरू पनि एकदम स्ट्रङ तरिकाले पूर्ण ज्ञान लिएर अभिकर्ताहरू गर्नुभएको छ झुटो बोलेर इन्सुरेन्स ल्याउने चाहिँ परिपाटी चाहिँ छैन त्यसले गर्दा पनि सहिलो चाहिँ भएको छ अनि मान्छेलाई के छ भन्दा आजको 15-20 वर्षपछि म्याच्युर अवधि हुँदा कम्तीमा अहिले आइएमई ग्रुपमा जहाँ जहाँ इन्भेस्ट गरिरहेको छ कम्पनीले आइएमई ग्रुपले सबै ग्रुपहरू एक नम्बर भएको कारणले आइएमई पनि अबको 2-4 वर्षपछि एक नम्बर हुन्छ यसले पनि हाम्रो मार्केट लिन सक्छ भनेर पनि हामीसँग सहजै मान्छेले विश्वास गर्छन् अब भनौँ न आइएमई लाइफसँग इन्सुरेन्स गर्दाका अब 2-3 वटा जुन मुख्य फाइदाहरू तपाईँले जुन पब्लिकलाई भन्दाखेरि इन्सुरेन्स गर्ने मान्छेहरूलाई भन्दाखेरिका 3-4 वटा फाइदा जुन तपाईँले भनौँ जुन फाइदा तपाईँले त्यो उनीहरूले आइएमई लाइफबाट इन्सुरेन्स गर्दाखेरि उनीहरूलाई हुने फाइदा चाहिँ
उनीहरूलाई फाइदा के हुन्छ भन्दा एट फर्स्ट उनीहरूको सबैभन्दा प्रिमियम सस्तो पर्छ, एउटा फाइदा त्यो हुन्छ। अर्को फाइदा के हुन्छ भने उनीहरूले प्रिमियमहरू पे गर्नु पऱ्यो, आइएमई रेमिटहरू आइएमई पेहरू प्रयोग गर्न सक्छन्। त्यसको फाइदा भने के भने हाम्रो प्रत्येक आइएमई रेमिट हाम्रो अभिकर्ता हुनुहुन्छ, उहाँहरूले आफ्नो उनीहरूको रिन्युअल लिएर हाम्रो अफिसमा पे गर्न सक्नुहुन्छ उहाँहरूले। चौथो फाइदा भने आइएमईलाई सहजै विश्वास गर्छन्, कुनै कम्पनी आएर पनि आइएमईलाई यो भनेर एउटा लामो समयदेखि जुन खालको ट्रस्ट छ त्यो ट्रस्टका कारणले पनि हामीले काम गर्न 50% चाहिँ सजिलो चाहिँ भएको छ मार्केट। अबको लक्ष्य के छ तपाईँहरूको, भनौँ न अब तपाईँहरू यहाँ सुर्खेतमा बसेर कर्णालीमा बसेर कर्णालीका मान्छेहरूलाई चाहिँ बिमा गर भन्नुमा अब भन्न अथवा केही प्लान के प्लान गरिरहेको? अब हामीले अफिसियली रुल रेगुलेसन हामीले एकदम हर्लीका साथ फलो गरिरहेका छौँ। हामीले बिचमा भन्यौँ यत्रो कोभिडको महामारी हुँदै गर्दा धेरै इन्सुरेन्स कम्पनीहरू मनग्गै मुनाफामा छन्, त त्यो इन्सुरेन्स कम्पनीले कुनै पनि इन्सुरेन्स कम्पनीले आज मैले कर्णाली प्रदेशलाई सहयोग गरेर भनेर औँला उठाउने ठाउँ कसै पनि छैन। तर त्यो बेला पनि हाम्रो आइएम लाइफ इन्सुरेन्स कम्पनीको हेड अफिसका सम्पूर्ण साथीहरू सरहरूले र मभन्दा माथिल्लो लेभलका आरएम सरहरू हाम्रै अफिसको स्टाफ साथीहरू मिलेर पनि हामीले क्षेत्रीय कार्यालय जिल्ला स्वास्थ्य कार्यालय मातादेखि लिएर यहाँ क्षेत्रीय स्वास्थ्य कार्यालयहरूलाई पनि हामीले केही सामग्री सपोर्ट गऱ्यौँ। त्यो बेला अरू कुनै कम्पनीले पनि सपोर्ट गरेन। अहिले पनि हामी सामाजिक क्षेत्रमा काम गरिरहेका छौँ, यो बिचमा बाढी पहिरो आउँदा मान्छेलाई भोकमरी हुँदा पनि हामीले राहत प्याकेजहरू बाँड्यौँ बिचमा। त्यो गर्दा अहिले हामीले के गरिरहेको छौँ भन्दा बजार केन्द्रित त सबै बजारमा एजुकेटेड मान्छेहरू चाहिँ छन्, बजारमा हामीले केवल ट्रस्टका हिसाबले मात्रै इन्सुरेन्स लिन सक्छौँ, तर गाउँमा जनचेतना चाहिँ छैन। त्यो मान्छेहरूलाई जनचेतना जगाउनको लागि हामी इन्सुरेन्सको आइएम लाइफमा इन्सुरेन्स गर्नुपर्छ भनेर हामीले त्यो प्लान गरेका छैनौँ। हामीले प्लान के गरेका छौँ भन्दा अहिले प्रत्येक गाउँपालिका या नगरपालिकामा प्रत्येक महिनामा एकपटक कम्तीमा हाम्रो एजेन्सी म्यानेजर अभिकर्ता साथीहरू अफिसको एकजना स्टाफ सहित हामीले प्रत्येक महिना एउटा गाउँपालिकामा कार्यक्रम राख्ने तयारी गरिरहेका छौँ। त्यो कार्यक्रम के का लागि भन्दा उनीहरू जनचेतनाका लागि, उनीहरूलाई बिमा गर्नुपर्छ भन्ने बिमा गराउनु भन्दा पनि जनचेतनामूलक कार्यक्रम हामी गर्दैछौँ। हामी ब्यानर लिएर माइकहरू लिएर बिमा गर्नुपर्छ है, तपाईँको बिमाको कारण तपाईँ सुरक्षित हुनुहुन्छ, बिमाको कारणले तपाईँ गरिब बन्नु पर्दैन, बिमाको कारणले तपाईँ रोगी बन्नु पर्दैन, त्यो भए बिमा गर्नुहोस्, तपाईँ बिमाकोमा भविष्य चाहिँ छ भनेर हामी एउटा प्लानिङ गरिरहेका छौँ। अब अन्तिममा चाहिँ जुन चाहिँ तपाईँले मान्छे इन्सुरेन्स भनौँ न गर्न खोजिरहेका र इन्सुरेन्स अझै नबुझिरहेका तिनीहरूलाई यो कारणले तपाईँले इन्सुरेन्स गर्दाखेरि तपाईँलाई फाइदा छ र यो कारणले आइएमई लाइफबाट इन्सुरेन्सबाट बिमा गर्नुहोस् भन्ने के छ? त्यो इन्सुरेन्स गर्ने चाहिँ त्यो दुई तिनवटा कुरा जुन चाहिँ मैले अघि भने नि, जसले इन्सुरेन्स गर्न खोजिरहेका र चाहिँ आइएम अब कुनमा गर्दा गरौँ भनेर कन्फ्युज भइरहेका जुन दोधारमा परिरहेका उहाँहरूलाई के भन्नुहुन्छ? अन्तिम सबैभन्दा महत्त्वपूर्ण इन्सुरेन्समा सबैभन्दा महत्त्वपूर्ण पार्ट के हो भने ट्रस्ट हो, ट्रस्ट विश्वास चाहिँ चाहिन्छ। मैले अहिले म जन्मेको मान्छे कोरबुर घर बसेको मान्छे सुर्खेतमा एउटा ब्रान्च हेरिरहेको छु, म अहिले म डाइरेक्टली रूपमा बाबियाचहरू गएर काम गर्दा मलाई कसैले पनि विश्वास गर्दैन इन्सुरेन्स गर्न, उसले चाहेर पनि मलाई मसँग इन्सुरेन्स गर्न सक्दैन। त उसलाई इन्सुरेन्स गर्न त्यहाँ कुनै राम्रो छवि भएको मान्छेलाई हामीले अभिकर्ता बनाउँछौँ या उसलाई समात्छौँ। त्यहाँ समाजमा पनि अलिकति उसको इमेज भएको, उसको वफादारिता, उसको उत्तरदायिता, उसको सामाजिक सोसाइटी राम्रो भएको मान्छे, ऊ एजुकेटेड मान्छे भयो भने उसँग उसले बिमा गर्न सक्छ। त्यो भएर हामीले त्यो ठाउँमा क्यालकुलेट गर्छौँ या एनालाइसिस गर्छौँ, को मान्छेसँग हामीले सम्बन्ध गर्दा त्यो मान्छे त्यो गाउँको सम्पूर्ण मान्छेको विश्वास जितेको छ, सामाजिक हिसाबमा अब आर्थिक हिसाबमा कसै उसले विश्वास जित्यो त्यो मान्छेसँग हामी बिमा गर्नलाई उहाँहरूले पठाउँछौँ। चाहिरहेको मान्छेलाई हामी के गर्छ तपाईँले के कारणले अब आउनुहोस् आइएमई लाइफमै गर्नुहोस् यहीँ आएर तपाईँले इन्सुरेन्स गर्नुहोस् भन्न सक्ने दुई तिनवटा कारण चाहिँ यो कारणले चाहिँ हामी राम्रो छ आइएमई लाइफ र तपाईँ यो कारणले आइएमई लाइफमै इन्सुरेन्स गर्नुहोस् भन्ने के छ? एट फर्स्ट सबैभन्दा ठुलो कुरा पारदर्शिता छ कम्पनीमा, अनुशासन छ, सुशासन छ, सबैभन्दा चाहिने महत्त्वपूर्ण चिज यो। हामी काम गर्छौँ, रिसेन्टली काम गर्छौँ, आज कसै मान्छेहरूको डकुमेन्ट हामी कलेक्ट गर्छौँ, आज नै हामी उनीहरूको फाइल रिसेन्ट दिन्छौँ र हामीले जे कुरा हाम्रो अभिकर्ताले भन्छ त्यो अफिसले गर्छ, जे अफिसले गर्छ त्यो अभिकर्ताले काम गर्छ। दुईवटा कुरा, त्यस्तो कुरा के भने आइएमई ग्रुप अन्तर्गतको एउटा आइएमई लाइफ भएको कारणले सबै मान्छेले विश्वास गर्छन्, सबै ग्रुप अन्तर्गतका सबै कम्पनी प्रोडक्टहरू एक नम्बर छन्, आइएमई लाइफ पनि अबको केही समयपछि एक नम्बर हुने हो। तपाईँहरूलाई जति अरू कम्पनी बुझ्न सजिलो छ त्यति आइएमई लाइफ बुझ्न सजिलो चाहिँ छैन तपाईँहरूलाई, सहजै तरिकाले तपाईँ आइएमई लाइफ बुझ्न सक्नुहुन्छ र प्रिमियमको हिसाबले पनि सबैभन्दा सस्तो आइएमई लाइफमा छ। भनेको अब यसरी बुझौँ, सबभन्दा सस्तो प्रिमियम चाहिँ आइएमई लाइफमा छ, त्यो कारणले चाहिँ तपाईँले आइएमई लाइफमा इन्सुरेन्स गर्न सक्नुहुन्छ। होइन, आइएमई लाइफ विश्वासिलो छ, भरपर्दो छ, यसको नियम नीति नियम एकदम पारदर्शिता छ, स्टाफ र अभिकर्ताहरूले झुट बोलेर इन्सुरेन्स चाहिँ किन्दैन। अब अन्तिममा के भन्नुलाई केही छ यो चाहिँ भन्न चाहिरहेको अथवा तपाईँले आम दर्शकहरूलाई चाहिँ इन्सुरेन्सको बारेमा चाहिँ जुन नलेज नभएकाहरू उहाँहरू हुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा भइरहेकाहरू अरूमा गरिराख्नु हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको यो सुवर्ण अवसर दिनुभएकोमा र यो सन्दर्भमा म के भन्न चाहन्छु भने मैले धेरै पटकको कार्यक्रममा भन्छु आइएमई लाइफमा मात्रै इन्सुरेन्स गर्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ होइन। मान्यता के हो भने तर बिमा गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ समाजमा छोडिनु चाहिँ पर्छ। समाजका प्रत्येक
गिटी कुनेदेखि लिएर आँसी जोड्नेहरूदेखि लिएर हल्ला जोड्नेदेखि लिएर मयो भन्ने नेताहरूदेखि लिएर जाहिर खाना सरकारी तथा गैर सरकारी संस्था जाहिर खाने मान्छेहरूको कन्सेन्टमा इन्सुरेन्स गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ उत्पादन गर्न हामीले आवश्यक चाहिँ छ एट फर्स्ट. अनि अरू कुरा के छ भन्दा हामी धेरै जस्तो मान्छेहरू उसले 50-60 हजार 70 हजार 1-2 लाख कमाउनु विदेश जानु पर्ने अवस्था छ. 50-60 हजार 10-15 हजारको लागि कुनै कम्पनीमा या कुनै कसैको होटलमा कुनै कसैको उद्योगमा कुनै कसैको एनजिओमा जाहिर गर्नु पर्ने अवस्था छ. त्यो अवस्थाबाट तपाईँ वञ्चित हुनको लागि पनि इन्सुरेन्स कम्पनीमा अभिज्ञताबाट काम गर्नुहोस्, अभिज्ञता हुनुहोस्, अभिज्ञताबाट तपाईँको सुन्दर भविष्य चाहिँ छ. धेरै मान्छेलाई हामी हेर्न सक्छौँ, सुरुमा पनि हामीसित अहिले वर्षमा 50-60 लाख कमाउने अभिज्ञता हुनुहुन्छ, होइन गाडी चढ्ने अभिज्ञता हुनुहुन्छ. अझ पनि हामीले सुरुमा धेरै बेरोजगार मान्छेहरूलाई यो काम भने एकदम ट्रस्टका कारणले बिजनेस गर्ने हो र बेरोजगार मान्छेहरूको लागि सबैभन्दा खुल्ला अवसर सबैभन्दा खुल्ला ठाउँ इन्सुरेन्स हो. उहाँ जतिखेर पनि 24 घन्टामा जति घन्टा पनि काम गर्न सक्नुहुन्छ, जति घन्टा पनि तपाईँले काम गर्नुभयो त्यति पैसा पाउनुहुन्छ. भन्नुको अर्थ अन्तिममा फेरि पनि जोडिहाले जस्तो भनौँ, तपाईँ इन्सुरेन्स गर्ने मात्रै नभइकन तपाईँ खाली हुनुहुन्छ र तपाईँसँग 2 मिनट टाइम छ भने यदि बेरोजगार मान्छेहरूको लागि आइएम लाइफ आजको दिनबाट तपाईँहरूको यो इन्टरभ्यू गरिरहेको समयबाट आइएम लाइफ खुल्ला छ, तपाईँलाई आइएम लाइफ के गर्न सहयोग गर्नुभयो त्यो गर्न तयार छ. तपाईँलाई आइएम लाइफ तपाईँहरूको लागि रोजगारी दिने एउटा माध्यम हो, रोजगार दिने एउटा कम्पनी हो. आइएम लाइफमा आउनुहोस्, काम गरौँ, सहकार्य गरौँ, समन्वय गरौँ, काम गरौँ र जनचेतना जगाउँ भन्ने लास्टमा तपाईँहरू यो अन्तर्वार्ता मार्फत म यो कुरा भन्न चाहिँ चाहन्छु. हुन्छ, सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ हामी सबैजनालाई यो हाम्रो कार्यक्रम हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा आइएम लाइफ इन्सुरेन्स कर्णाली प्रदेश हेरिरहनु भएको धीरेन्द्र बहादुर साईजीलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो सेन्ट्रल बहसको सम्पूर्ण टिम र हाम्रो चाहिँ टेक्निकल सपोर्ट गर्ने ढाकाराम विशी लगायत म डिकेन्द्र थापा पनि बिदा हुन्छु. र त्योभन्दा पहिला चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यस्तै अरू भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला र अझै के गर्दा राम्रो हुन्छ त्यसको लागि चाहिँ कमेन्ट गर्न पनि नभुल्नु होला भन्दै म कार्यक्रम सञ्चालक डिकेन्द्र थापा पनि बिदा हुन्छु. हस्त नमस्ते. कस्तो भयो ठिक छ? कस्तो भयो ठिक छ?